हेलो गाइस, वेलकम अनि वेलकम ब्याक टु माई पेन्स ब्लग है। र फेरि पनि यहाँ म आइसकेँ मेरो युट्युब च्यानलमा मेरो ब्लग लिएर। सो हेरिदिनुहोस् है भाइको च्यानललाई, र माया देखाइदिनुहोस् र यसरी नै सपोर्ट गरिदिनुहोस् है। तपाईँहरू सपोर्ट त गरि नै रहनु भएको छ, र अझै पनि योभन्दा अझै धेरै क्या माया, दुई गुणा ज्यादा माया, यति यति ज्यादा माया चाहिँ तपाईँहरूले देखाइदिनु पऱ्यो। अहिले चाहिँ म यहाँ छु है गाइस। यो जङ्गल त चिनेको होला है सबैले, विथ रनिङ के हो डेटिङ आउनेहरूलाई ढुङ्गा लिएर पोक्लुकै पारिदिन्छु भनिदियो। फेरि अब के गर्नु है, डेटिङ बसेको होला कि भन्यो, आराम मिल्दैन होइन त्यसैले। यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। म चाहिँ है आज कहाँ आएको भन्दा, खासमा चाहिँ हाम्रो प्लान थियो नि त हो घुम्नु जाने, त्यही आज हामी चाहिँ घुम्नु गएको नि त। अनि खासमा चाहिँ बिहानै जानेवाला थियो हामी चाहिँ, बिहानै चाहिँ म चाहिँ जानु पाइनँ, साथीहरूले गयो नि त गाइस, साथीहरूले गइसक्यो। अनि मेरो चाहिँ घरमा अलिकति काम थियो र त्यसै कारण म चाहिँ जानु पाइनँ बिहान, र अहिले जाँदैछु म चाहिँ हो। साथीहरूले मलाई एक्लै छोडेर गयो, छोड्ने काम अब तैँले गरेपछि छोड्छ नि तपाईँहरूलाई है। आज फेरि मेरो ब्लगेर आइसकेको छु, हेर्नुहोस् है आज दिनभरि के हुन्छ, के कसो हुन्छ म तपाईँहरूलाई देखाउने छु। कपाल पनि काट्न जानुपर्ने भएको छ, यस्तो हेभी पर्दैछ कि कपाल, त्योहरू पनि देखाउने छु म तपाईँहरूलाई आज दिनभरि। अनि मेरो ब्लगमा चाहिँ के हुन्छ भने है गाइस, तपाईँहरू मेरो ब्लग चाहिँ हेर्नु नछोड्नुहोस् होला है। म अब दिनदिनै त ब्लग ल्याउनु सक्दिनँ, र त्यो पनि ब्लग आउँछ है, हेरिदिनुहोस् होला, महिनामा हप्तामा आउँछ। तर पनि माया देख घुम्नु आएको मान्छे गाइस, एक्लै भएर अल्छी फर्किनु पो मन लाग्यो मलाई त। फेरि जति बेला पनि घुम्नु जाउँ भन्छ क्या डरले, क्या गुम्बा डाँडै देखेको जत्तिकै, जति खेप पनि आयो आमा गुम्बा डाँडा कहाँ जाने केटा हो, घुम्नु जानुपर्छ भन्छ हो, कहाँ जाने केटा हो, गुम्बा डाँडा गुम्बा डाँडा। अस्ति एक दिन रक गार्डन गयो होला हो गाइस, अस्ति गुम्बा डाँडा गुम्बा डाँडा क्या केटा सोधेहरू जत्तिकै आएर गुम्बा डाँडा बाहेक अरू केही देखेकै छैन जस्तो गर्छु यार गाइस, नगर न जस्तो अलिक अब त्यो गाइस होइन। हामी पुग्नु आँट्यो हामी भन्दा नि म एक्लै छु यहाँ हो, यस्तो जग्गामै साथीहरूको लागि म कहाँ आउनुपर्छ, साथीहरू मलाई पर्खिँदैन पनि गाई, साथी बाटोमा ल्याउनु आइदिएन भन्दा नि ल्याउनु पनि आउँदैन हो, यस्तो छ केटाहरू बिजी सघाउ मलाई मान्छेले ब्लग देख्यो भने चाहिँ रेला गरेको यस्तो हेरेर चाहिँ नरिसौँ नि। अहिले म जतिसक्दो है मेरो खुट्टा स्पिड बढाउँदैछु। So guys, let's check the view. Hi. So guys, you can check gonna stop it. So guys, I'll just tell you guys, hey, pani par khak season ho bhanera. Ya jati pani hai hamro travels bhanne manchhe hununcha hai. Ana daju bhai didi bhai haru, please jogera hai. जोगेर ट्राभल गर्नुहोस् होला, र बेसी पानी परेकोले है कता के भइरहेछ है, पहिरोहरू झर्छ होइन, पहिरोहरू गिर्छ, बाटोतिर माथि रुखहरू पनि गिर्नु सक्छ, त्यसै कारण है एकदम जोगेर हो भयो। जतिको डर चाहिँ गाइस मलाई केही सुन्न लाग्दैन क्या, हाम्रो यो घरमा फेरि डेन्जर एउटा कुकुर छ कि त्यसले खेल्दिन्छ नि गाइस है। अहिले चाहिँ पानी रोकेर यस्तो दामी सिन भइदिइरहेको छ कि है, क्या दामी सिन भइदिइरहेको छ अहिले चाहिँ। यहाँबाट म तपाईँहरूलाई चेक गराउने छु, कुकुरले
अङ्कलहरूको कुरा क्या क्युट कुकुर क्या चाहिँ फिलहाल कुकुरमा आइपुगिसकेँ म आधी बाटोमा छु 10-15 मिनट लाग्छ अब र यहाँबाट तल मेन तल हामी पस्ने जग्गामा जानु चाहिँ कहाँ पनि भ्युसिटिज देख्छ हो अहिले भयो भने हामी गुफा पनि पस्नेछौँ त्यो पनि तपाईँहरूलाई देखाउने छु हो त्यो भ्यू चेक गर्नुहोस् है गुम्बा डाँडाको अरू बेला चाहिँ यहाँ पुरा ड्याममै गाडी गाडी अहिले पनि छ है र अहिले चाहिँ यो अलिक कम्ती नै हो निकै धेरै कम्ती हो होइन अरू बेला चाहिँ पुरा ड्याममै हुन्छ नि त हो टुरिस्टहरू अनि अहिले चाहिँ धेरै कम्ती दिन पनि खुल्यो सेडिस भ्यू देख्दियो होइन केटाहरूले त यार घरिका भनेर अत्तु क्या अहिले चाहिँ घर कहाँ गएछ गएछ तिनीहरू घरलाङ जाने बाटोमा अरे यो ओह्रालो बाटो पो गएछ गाइस म चाहिँ कहाँ तलबाट फेरि फर्किँदैछु होइन यस्तो गरिदिन्छु यो बाटोमा अरे बाटो बन्द भइदिइरहेको छु क्या हौ यो केटाहरूलाई भेटौँ न मात्रै तिमीहरूलाई जानेको छु नि म सेटिस रहेछ गाइस किनेर मलाई मेरो साथीहरूले कहाँबाट छोडिसक्यो हो चारैपट्टि हरियाली छ अनि म यता एक्लै बल्ल भेट्यो गाइस साथीहरू तल डाँडामा रहेछ हो यहाँ मुन्लोपट्टि छ साथीहरू चाहिँ म चाहिँ एक्लै छु हो भ्यूको नजारा हेर्दै आउँदैछु गाइस म भने एक्लै एक्लै के गर्नु होइन यसो छ जिन्दगी भनेको दुई दिनको यात्रा हो भन्ने हो बोए गाइस यहाँ हेर्नुहोस् घोडा हो हजुरले त म यहाँ देखाइदिन्छु नि तपाईँलाई युट्युबमा आउनुहुन्छ तपाईँ एकदम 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 शक्ति कपुर हो आम्मा लो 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 गाइस अहिले भेट्ने छ तपाईँलाई है ल गाइस अहिले एकछिनमा भेटौँ होला अहिले फेरि टोटल पुरा है दिन खुल्ला भएर चाहिँ अहिले चाहिँ यतिको चाहिँ भएको छ है अहिले चाहिँ हामी है घुमिफिरी गरेर पुरा है घर आइसकिसक्यौँ सो मैले तपाईँलाई देखाएँ है हामी कहाँ कहाँ गयो र मलाई चाहिँ साथीहरूले छुटिदियो हो गाइस अनि लास्टमा पायो हामी हो साथीहरू भेट भयो बाटोमा तिनीहरू त पर्खिरहेको रहेछ हो मलाई त्यो जिमलाङ यो के भन्छ ग्राउन्डको अलिकति माथिपट्टि पर्खिरहेको रहेछ अनि गयो भेट भयो म तर त्यो क्लिपहरू चाहिँ मैले तपाईँलाई देखाउनु पाइनँ हो गाइस र अब आजको भ्लग चाहिँ यति नै हो गाइस है हेरिदिनुहोस् माया देखाइदिनुहोस् यो भ्लगलाई है कति दिन बाद मेरो युट्युब च्यानलमा भ्लग आएको है हेरिदिनुहोस् माया देखाइदिनुहोस् है त गाइस मेरो भ्लगलाई एकदम एकदम म त्यही चाहन्छु है तपाईँहरूले मेरो भ्लगलाई जतिसक्दो माया देखाओस् है र बिस्तारै बिस्तारै मेरो च्यानलमा गाइस भ्लगहरू आउँदै जान्छ हेर्दै जानुहोस् होला है अन्त गाइस है र आजको चाहिँ यो भ्लग भइहाल्यो र भोलिको चाहिँ भयो भने म कुन्दन दासँग भेट्नु जानेछु है र तपाईँहरूलाई चिन्नुहुन्छ होला है कुन्दन दालाई छ माइलको सलुनको अब सलुनमै उसले उहाँले भ्लगहरू बनाउनुहुन्छ हो र एकदम पुरा पपुलर छ नि होइन एकदम फेमस र भयो भने म त्यो उतासँग पनि जानेछु हो भेट्नु मात्रै र कपाल त मैले आज काटिसकेको छु भयो भने भोलितिर उहाँ तसँग पनि भेट्नु जानेछु र त्यो भ्लग पनि आउनेछ है त गाइस हेरिदिनुहोस् होला है नेक्स्ट भिडियोमा ल त गाइस आजको लागि यति नै है यो भ्लगलाई एकदम एकदम